judo japan bata suru bhayeko desh ho haina te bhara malai chai excited pani chu nervous pani chu kina ki aba tyako khiladi haru ekdam strong huncha ra pahila suru aba tyo jun japan gaye pachi nai malai thaha huncha ki aba tya pugne pachi tyako training lisaye pachi chai thaha huncha maile aba tyo expectation lai kasari line bhanne kura chai main target aba olympic qualified hune ho malai haina tyo main target ho tara aru haru ko game bhanda ni malai step by step janu parcha main olympic ko samma pugna lai त्यसको लागि चाहिँ अब एसियन गेम अब टु मन्थ्स थ्री मन्थपछि छ अब त्यो चाहिँ जापानले अलि मलाई प्लस पोइन्ट गरिदिन्छ होला किनकि अब पहिलाको हेरी गेमहरूमा चाहिँ अलि इम्प्रुभ आउँछ होला किनकि ट्रेनिङ भन्ने बित्तिकै अब जापान जस्तो ठाउँमा पाउँदाखेरि चाहिँ अलि राम्रै होप हुन्छ अब रिजल्ट भन्दा नि मलाई अब जुन मैले भने नि अब जापान गएपछि नै थाहा हुन्छ कसरी त्यो कुरा एक्सपेक्टेसन जुन मेरो मनको कुरा एक्सपेक्टेसन मेडल ल्याउने नल्याउने जुन छ नि त्यो चाहिँ त्यहाँ जापान गएर ट्रेनिङ गरेपछि नै मलाई त्यो रिजल्ट चाहिँ कस्तो होला भन्ने मलाई त्यो बेला फिल हुन्छ अहिले चाहिँ जोस अहिले गएर पर्फर्मेन्स अब ट्रेनिङ राम्रो गर्ने त्यही फोकस चाहिँ त्यही छ